viejas se sienten. यसबाट पेजमा मिट भएपछि त्यो सबै पेजमा दिएको हामीले देखेको थियो यी पेज अप्सन थियो त्यति अब हाने हाने टियर ग्यास हुने कि आगो भने आगो टायर भने पार्टी कार्यालय ढुङ्गाराईमा हाम्रो नेपाल हामी नेपाली अघि
दर्शकहरू बानेश्वरमा झडप भएको छ। यति बेला प्रहरी र प्रदर्शनकारीले ढुङ्गा हनान र टियर ग्यास हनान भएको छ र भर्खरै प्रहरीले टियर ग्यास र पानीको फोहोरा हानेको छ। एमसिसी विरुद्धको आन्दोलनमा प्रदर्शनकारीले ढुङ्गा हान्दाखेरि केही प्रहरीहरू घाइते हुनुभएको छ। दर्शकहरू यति बेला दुई तिनजना प्रहरीहरू घाइते भइसक्नु भएको छ। एकजना प्रहरीको टाउको फुटेको छ भने अब यसपछि आन्दोलन झन् तीव्र भइरहेको छ। प्रदर्शनकारीले प्रहरीतिर व्यापक ढुङ्गा मुढा गरिदिएका छन्। यति बेला एकातिर भने अर्कोतिर राप्रपा नेपालले कार्यक्रम गरिरहेको छ। प्रदर्शनकारीले व्यापक ढुङ्गा मुढा गरिरहेका छन् र प्रहरीले व्यापक धरपकड सुरु गरेको छ। यति बेला प्रदर्शनकारीले इट्टा र ढुङ्गाले हानिरहेका छन्। व्यापक धरपकड भएको छ। हामी रिपोर्टिङ गर्न नसक्ने अवस्थामा भएका छन्। प्रदर्शनकारीले व्यापक धरपकड सुरु गरेका छन्। यति बेला बानेश्वरको मैदान रणमैदान भएको छ। यति बेला बानेश्वर रणमैदानमा परिणत भएको छ। आदरणीय दर्शकवृन्दहरू, प्रदर्शनकारीले व्यापक ढुङ्गा मुढा गरेका छन्। बानेश्वर यति बेला रणमैदानमा परिणत भएको छ। प्रहरीले पानीको फोहोरा हाल्न सुरु गरिसकेको छ। आदरणीय दर्शकवृन्द, हामी सञ्चार केन्द्र डटकमबाट प्रत्यक्ष जोडिरहेका छौँ। प्रहरीले प्रदर्शनकारी व्यापक पानीको फोहोरा हानेको छ भने प्रदर्शनकारीले प्रहरीमाथि व्यापक ढुङ्गा मुढा र इटले इटा बसाइरहेका छन्। प्रदर्शनकारी आक्रमक भइरहेका छन्। प्रदर्शनकारीमाथि प्रहरीले व्यापक पानीको फोहोरा हानिरहेको छ भने बानेश्वर इलाका रणमैदानमा परिणत भएको छ। यति बेला संसद भवन अघिसँग संसद भवन बानेश्वर नयाँ बानेश्वरको संसद भवन अगाडि व्यापक धरपकड सुरु भएको छ। प्रदर्शनकारीले प्रहरीमाथि व्यापक ढुङ्गा मुढा हानेका छन् भने प्रहरीले पनि पानीको फोहोरा हान्न सुरु गरिसकेको छ। बानेश्वर एरिया यति बेला खण्ड मैदानमा परिणत भएको छ। हामी प्रहरी र प्रदर्शनकारीको बिचमा परेका छौँ। प्रहरीले पानीको फोहोरा एकातिरबाट हानिरहेको छ भने हामी प्रदर्शनकारीले ढुङ्गा मुढा गरिरहेको छ। हामी बिचमा परिरहेका छौँ। आदरणीय दर्शकहरू, प्रदर्शनकारीले प्रहरीमाथि आज व्यापक बल प्रयोग गरेका छन्। एभरेस्ट होटल अगाडिको बानेश्वर इलाका रणमैदानमा परिणत भइरहेको छ। यति बेला प्रदर्शनकारीले प्रहरीमाथि व्यापक ढुङ्गा मुढा गरेपछि प्रहरी संसद भवनतिर ब्याग भइरहेको छ। प्रहरी संसद भवनतिर ब्याग भइरहेको छ भने प्रदर्शनकारीले आक्रमक ढुङ्गा रूपमा आक्रमण सुरु गरेका छन्। हामी सञ्चार केन्द्र .com प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। प्रहरीमाथि प्रदर्शनकारीको व्यापक हमला सुरु भएको छ। एमसिसी विरुद्ध आन्दोलनमा उत्रेका प्रहरीले यति बेला हेर्नुहोस् प्रहरीमाथि व्यापक ढुङ्गा मुढा गरिरहेका छन्। प्रहरीको दुईवटा गाडीले पानीको फोहोरा हानिरहेको छ भने केही टियर ग्यासहरू प्रयोग भइरहेका छन्। तापनि प्रदर्शनकारीले प्रहरीमाथि व्यापक ढुङ्गा मुढा सुरु गरेका छन्। प्रदर्शनकारीले व्यापक ढुङ्गा सुरु गरेका छन्। निषेधित क्षेत्र तोडेर प्रदर्शनकारी अगाडि बढिसकेका छन्। बानेश्वर यति बेला रणमैदानमा परिणत भएको छ। बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच व्यापक झडप भएपछि बानेश्वर रणमैदानमा परिणत भएको छ। प्रहरीले टियर ग्यास हान्न सुरु गरेको छ भने प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर अगाडि बढिरहेका छन्। प्रहरी व्यापक पछाडि हटेको छ। प्रदर्शनकारीले एभरेस्ट होटल अगाडिबाट प्रहरीलाई लखेटेर सिंहदरबार संसद भवन अगाडि पुर्याएका छन्। यति बेला प्रहरी र प्रदर्शनकारी बीच झडप व्यापक बनेको छ। प्रहरी व्यापक पछाडि भएको छ। आन्दोलनकारीले प्रहरीलाई लखेटेका छन् र यति बेला टियर ग्यासका कारणले
हामीलाई रिपोर्टिङ गर्न पनि निकै जटिल बनिरहेको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर अगाडि बढिरहेका छन्। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर अगाडि बढिरहेका छन्। टियर ग्यास लास्तै लाग्यो। गाडी भगाउनुहोस्। हेलो गाडी भगाउनुहोस्। गाडी भगाउनुहोस्। आन्दोलनकारीले प्रदर्शनलाई व्यापक लखेटिरहेका छन्। यति बेला प्रदर्शनकारीले प्रहरीलाई लखेटेर बानेश्वरको एभरेस्ट होटेलबाट संसद भवन अगाडि पुर्याइसकेका छन्। आदरणीय दर्शकहरू, बानेश्वर इलाका यति बेला रण मैदानमा परिणत भएको छ। यति बेला प्रदर्शनकारीले प्रहरीलाई व्यापक लखेटेका छन् भने प्रहरी ब्याक हटेर संसद भवन अगाडि केन्द्रित भएको छ। आन्दोलनकारी अगाडि बढिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला टियर ग्यास लाग्यो साथीहरू। एभरेस्ट होटेल अगाडिबाट प्रदर्शनकारी व्यापक अगाडि बढिरहेका छन्। बबर महलको पुलदेखि यता संसद भवनसम्म आन्दोलनकारीले सडक कब्जा गरेका छन् भने आन्दोलनकारी व्यापक अगाडि बढिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ बानेश्वरको संसद भवनसम्म आन्दोलनकारीले सडक कब्जा गरिरहेका छन्। यति बेला हामी संसारकेन्द्र.com बाट निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला बबर महलको पुलबाट संसद भवन नयाँ बानेश्वरसम्म आन्दोलनकारीले सडक कब्जा गरिरहेका छन् र आन्दोलनकारी अझै अगाडि बढ्ने क्रम जारी छ भने आन्दोलनकारीको ढुङ्गामुढा र हस्तक्षेपका कारण प्रहरी ब्याक हुनु परेको छ। यति बेला तपाईँ देखिरहनु भएको छ प्रदर्शनकारी संसद भवनतिर अगाडि बढिरहेका छन्। तपाईँ देखिराख्नु भएको छ यो इलाका रण मैदानमा परिणत भएको छ। प्रहरीले व्यापक टियर ग्यास हानिरहेको छ। हामी आन्दोलनकारी र प्रहरीको बिचमा बसेर रिपोर्टिङ गरिरहेका छौँ। एकातिरबाट आन्दोलनकारीले ढुङ्गामुढा र इँटा बसाइरहेका छन् भने अर्कोतिरबाट प्रहरीले पानीको फोहरा र टियर ग्यास प्रहार गरेर सक्नुहुन्छ। प्रहरीले राखेको डिभाइडर आन्दोलनकारीले लगिरहेका छन् पछाडितिर र प्रहरीले राखेको निषेध क्षेत्रमा राखेको डिभाइडर आन्दोलनकारीले लगेर पछाडि गइरहेका छन्। फेरि आन्दोलनकारीमाथि प्रहरीले टियर ग्यास प्रहार गरेको छ। यति बेला बानेश्वर क्षेत्र रणमैदानमा परिणत भएको छ। प्रहरी फेरि एकचोटि अफेन्सिभ भएको छ। तपाईँ देख्न सक्नुहुन्छ प्रहरी बानेश्वर चोकमा पुगेको छ। एभरेस्ट होटल अगाडिबाट आन्दोलनकारीले लखेटेर सिंहदरबारको संसदसम्म पुर्याएको प्रहरी अहिले बानेश्वरको ट्राफिक चोकसम्म आएको छ। प्रहरी केन्द्रित हुने क्रम जारी छ भने आन्दोलनकारीको आक्रमणका कारण प्रहरीका केही जवानहरू घाइते भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ प्रदर्शनकारीले प्रहरीले निषिद्ध क्षेत्र त्यो कभर गर्न राखेको डिभाइडर घिसारेर ल्याइरहेका छन्। निषिद्ध क्षेत्र तोडेर प्रदर्शनकारीले प्रहरीका सर सामग्री कब्जा गरिरहेका छन्। अहिले प्रदर्शनकारी र प्रहरी बिचको झडपले बानेश्वर इलाका रण मैदानमा परिणत भएको छ। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्ने क्रम व्यापक तीव्र बनेको छ। यति बेला प्रहरीलाई प्रदर्शनकारी एमसिसी विरोधी प्रदर्शनकारीहरूले लखेटेर संसद भवन अगाडि पुर्याइरहेका छन्। हेर्नुहोस् तपाईँहरू देखिराख्नु भएको छ यति बेला प्रदर्शनकारीले प्रहरीलाई पुनः लखेटेका छन्। तपाईँले देखिराख्नु भएको छ प्रहरीले प्रयोग गरेको डिभाइडर निषिद्ध क्षेत्रको डिभाइडर आन्दोलनकारीले कब्जा गरेर लखेटी लिएर गइरहेका छन्। यति बेला संसद भवन घेराउ गर्ने अवस्थामा प्रदर्शनकारी अगाडि आइरहेका छन्। तपाईँहरूले सडकमा देखिराख्नु भएको छ आन्दोलनकारी निरन्तर अफेन्सिभ भइरहेका छन्। आन्दोलनकारी निरन्तर बबर महलको पुलतिरबाट माइती घरतिरबाट आन्दोलनकारी झन् अगाडि बढिरहेका छन्। देख्नुहोस् त तपाईँले सडक कब्जा गरेर अगाडि आउँदैछन् भने प्रहरी फेरि थप भएको छ। प्रहरीका केही थप गाडीहरू आएका छन्। तपाईँले देखिराख्नु भएको छ प्रदर्शनकारीमाथि दमन गर्न भन्न प्रहरी आएको छ र त्यो गाडीमाथि आन्दोलनकारीले निरन्तर आक्रमण गरिरहेका छन्। देख्नुभएको छ यी मौरी खनिए जस्तै भएर प्रहरीमाथि प्रदर्शनकारीहरू खनिरहेका छन्। यति बेला एमसिसी विरोधी प्रदर्शनकारीले प्रहरीलाई पुनः लखेटेर संसद भवनसम्म पुर्याएको छ।
टियर ग्यास प्रयोग गरेर प्रदर्शनकारी र प्रहरी को बीच प्रहरीले प्रदर्शनकारीमाथि टियर ग्यास प्रयोग गरेर केही तितरबितर गर्ने कोसिस गरिरहेको छ। प्रदर्शनकारी टियर ग्यास प्रहारपछि फेरि एकपटक ब्याक भएका छन्, एकपटक पछाडि फर्किएका छन्। तपाईँले देखिराख्नु भएको छ बानेश्वरको क्षेत्र सडक यति बेला रण मैदानमा परेको भएको छ। हामी प्रदर्शनकारी र प्रहरीको बिचमा बसेर रिपोर्टिङ गरिरहेका छौँ। सञ्चार केन्द्र .com को टिम यति बेला बसेर थप एम्बुलेन्स आइरहेको छ। एम्बुलेन्स घाइते भएका प्रहरीलाई लिनको निम्ति एम्बुलेन्स आइरहेको छ। प्रहरीका केही जवानहरू प्रदर्शनकारीको आक्रमणबाट घाइते भएका छन्। बानेश्वरको यो क्षेत्रबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। बानेश्वरको संसद भवन अगाडिबाट हामीले तपाईँ सामु प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो बिचमा सडक केही खाली भएको छ। प्रदर्शनकारीले प्रहरीलाई लगेटेर संसद भवन अगाडि पुर्याएपछि प्रहरीले संसद भवन घेर्न आन्दोलनहरू अगाडि बढिरहेको सङ्केत गरेपछि संसद भवनको सुरक्षाका निम्ति भनेर प्रहरी ब्याक हटेको छ भने यति बेला सडकको दुईतिरबाट आन्दोलनकारीले घेरा हाल्न सुरु गरेका छन्। यति बेला पुनः आन्दोलनकारीहरू ढुङ्गा मुढा गर्दै संसद भवनतिर अगाडि बढिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ आदरणीय दर्शक श्रोताहरू, यति बेला प्रदर्शनकारी बानेश्वर को यो एभरेस्ट होटल अगाडिबाट उता माइतीघरदेखि बबरमहलदेखि सडक कब्जा गरेर प्रदर्शनकारीहरू पुनः अगाडि आउने क्रम सुरु भएको छ। हामीलाई टियर ग्यासको असरका कारणले हामीलाई रिपोर्टिङ गर्न अप्ठ्यारो भइरहेको छ। केही बोल्न अप्ठ्यारो भए पनि हामी तपाईँलाई प्रत्यक्ष प्रसारणका निम्ति निरन्तर कोसिस गरिरहेका छौँ। आन्दोलनकारीहरू पुनः एकपटक केन्द्रित हुँदै अगाडि आइरहेका छन्। तपाईँ देखिराख्नु भएको छ हामी प्रहरी र प्रदर्शनकारीको बिचमा बसेर अत्यन्तै सङ्कटपूर्ण रिपोर्टिङ गरिरहेका छौँ। प्रदर्शनकारी फेरि केन्द्रित भएर संसद भवन घेरा हाल्ने र प्रहरीलाई लखेट्ने क्रममा छन्। यति बेला प्रदर्शनकारी फेरि केन्द्रित भइरहेका छन्। तपाईँ देखिराख्नु भएको छ प्रदर्शनकारीले प्रहरीलाई व्यापक लखेटेका छन्। प्रहरीको डिभाइडर प्रदर्शनकारीले घेरा तोडेर क्षेत्र छोडेर प्रहरीको डिभाइडरलाई संसद भवनतिर लगिरहेका छन्। देख्नुभएको छ आजको आन्दोलन अरू दिनभन्दा व्यापक भएको छ र प्रहरी बानेश्वरको चारवटा बाटो छ, जहाँ त्यो बानेश्वरको चारवटा बाटोमा प्रहरी पुगेको छ। एभरेस्ट होटेल अगाडि राखिएको निषेधित क्षेत्र लेखिएको डिभाइडर आन्दोलनकारीले कब्जा गरेर यसरी व्यापक पछाडि लगिरहेका छन्। आन्दोलनकारीले यति बेला प्रहरीका डिभाइडर र प्रहरीको ढुङ्गा छल्न प्रयोग गरिने सामग्रीहरू व्यापक कब्जा गरिरहेका छन् प्रदर्शनकारीले। बानेश्वर क्षेत्र यति बेला रण मैदानमा परिणत भएको छ। तपाईँ देखिराख्नु भएको छ प्रदर्शनकारी निरन्तर माइतीघरतिरबाट अगाडि बढिरहेका छन् भने प्रहरी भने यति बेला डिफेन्सिभ भएर पछाडि हटेको छ। प्रदर्शनकारीले एकचोटि फेरि ढुङ्गामुढा प्रहार गर्न सुरु गरेका छन्। बानेश्वरको आकाशीय पुलसम्म प्रदर्शनकारीले सडक कब्जा गरिसकेका छन्। प्रदर्शनकारी र प्रहरीको फेरि एकपटक आम्ने सामने सुरु भएको छ। प्रहरी उताबाट अगाडि बढेको छ भने यताबाट आन्दोलनकारीले व्यापक ढुङ्गामुढा सुरु गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ हामी तपाईँलाई प्रहरी र प्रदर्शनकारीको बिच भागमा बसेर कठिनपूर्ण रिपोर्टिङ गरिरहेका छौँ। प्रहरी एकपटक पुनः अगाडि बढेको छ। प्रदर्शनकारीले प्रहरीमाथि व्यापक ढुङ्गामुढा सुरु गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ प्रदर्शनकारी एकपटक फेरि ब्याक भएका छन्। बबरमहलतिर प्रदर्शनकारी अगाडि बढिरहेका छन्। हामी प्रदर्शनकारी र प्रहरीको बिचमा बसेर रिपोर्टिङ गरिरहेका छौँ। हाम्रो रिपोर्टिङ एकदम सङ्कट र कष्टपूर्ण बनिरहेको छ। प्रदर्शनकारीले व्यापक ढुङ्गामुढा प्रहार गरेका छन्। प्रहरीमाथि प्रदर्शनकारीले गल्ली गल्लीबाट ढुङ्गामुढा प्रहार गरिरहेका छन् भने पुनः प्रहरीमाथि प्रदर्शनकारीको आक्रमण तीव्र बनेपछि यति बेला प्रहरी प्रदर्शनकारीलाई लखेट्दै बबरमहलतिर माइतीघरतिर अगाडि बढ्न खोजिरहेको छ। यति बेला त्यो गल्लीभित्रबाट पनि प्रहरीलाई माथि आक्रमण निरन्तर जारी राखेका छन्। ढुङ्गानिर छन्
यता गल्लतिरबाट पनि प्रहरीमाथि सिसाको बोतल र ढुङ्गाले प्रदर्शनकारीले आक्रमण गरिरहेका छन्। मारिया छन् सिसा लाग्यो भने त भित्रबाट सिसाको बोतलले पछाडिबाट गल्लीतिरबाट पनि आक्रमणकारीले यति बेला प्रहरीमाथि आक्रमण सुरु गरिरहेका छन्। प्रहरी पुनः एकपटक अफेन्सिभ भएको छ। बानेश्वरको संसद भवनसम्म पुगेको प्रहरी फेरि फर्केर यति बेला डिभाइडर बोकेर फेरि उसको अगाडि आइरहेको छ। अहिले एभरेस्ट होटल अगाडि प्रहरी आउने क्रम जारी छ। प्रहरी डिभाइडर बोकेर फेरि निषेधित क्षेत्र कभर गर्नका निम्ति एभरेस्ट होटल अगाडि आइरहेको छ। बानेश्वर क्षेत्र निरन्तर रणमैदानमा परिणत भएको छ। प्रहरीले एभरेस्ट होटलभन्दा अगाडिको क्षेत्रमा पुनः आफ्नो रेन्ज क्लियर गर्न खोजिरहेको छ। यति बेला प्रहरीले पुनः आफ्ना डिभाइडर बोकेर बानेश्वरको एभरेस्ट होटल कृष्ण सदन आसपास आइपुगेको छ। यसरी गल्लीतिरबाट प्रहरीको आम्ने साम्ने भएर नजिकबाट ढुङ्गामुडा प्रहार सुरु भएको छ। हामी ठ्याक्कै प्रदर्शनकारीले ढुङ्गामुडा प्रहार गरेको क्षेत्रमा छौँ। प्रहरीले प्रदर्शनकारीमाथि ढुङ्गामुडा प्रहार गरेका छन्। यति बेला यो कृष्ण सदनबाट भित्रतिर छिर्ने बुद्ध कटेज आसपासमा छिर्ने गल्लीबाट प्रदर्शनकारीले प्रहरीमाथि व्यापक आक्रमण गरिरहेका छन्। ढुङ्गामुडा र इट्टा र सिसाको बोतलबाट समेत आक्रमण गरिरहेका छन्। ओहो, एकपटक फेरि प्रहरी र प्रदर्शनकारी आम्ने सामने भएका छन् भने अहिले बानेश्वरको कृष्ण सदन अगाडिको एभरेस्ट होटलभन्दा पछाडिको गल्लीतिरबाट प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुडा गरेपछि प्रहरी सो गल्लीमा पसेको छ। त्यसै गरी एभरेस्ट होटल अगाडिको क्षेत्र एकपटक खाली भएको छ। बानेश्वरको सडक रणमैदान भएको छ। हामी बिच सडकमै बसेर प्रदर्शनकारी र प्रहरीको बिचमा बसेर तपाईँलाई दुईतिरकै रिपोर्टिङ गरिरहेका छौँ। sanchar.com.com प्रत्यक्ष प्रसारण तपाईँहरू निरन्तर जोडिराख्नुहोला। हामी आन्दोलन साम्य नभएसम्म निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। प्रहरीले यति बेला प्रदर्शनकारीलाई लखेटेर बुद्धनगर र बिजुली बजारको पुलसम्म पुर्याएको छ। एकपटक छेउछेउतिरबाट प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गरिरहेका छन् भने घाइते भएका प्रहरीलाई लैजानका निम्ति प्रहरीको एम्बुलेन्स आइरहेको छ। तपाईँहरू यति बेला देखिरहनु भएको छ बानेश्वर क्षेत्र रणमैदानमा परिणत भएको छ। प्रहरी र प्रदर्शनकारीको झडपका पछि बानेश्वरको संसद भवन अगाडिको इलाकामा प्रदर्शनकारीलाई बुद्धनगर र बिजुली बजार पुल हुँदै माइती घरतिर प्रदर्शनकारीलाई प्रहरीले लखेटिरहेको छ भने यति बेला प्रहरी संसद भवनबाट एभरेस्ट होटल अगाडिको क्षेत्रमा निरन्तर अगाडि बढिरहेको छ। तर प्रदर्शनकारी र प्रहरी बिच झडप हुने क्रम अझै पनि जारी छ, रोकिएको छैन। बिचबिचमा केही प्रदर्शनकारीलाई प्रहरीले गिरफ्तार गरेको छ भने त्यसको एकिन सङ्ख्या थाहा भएको छैन। त्यस्तै प्रहरीका केही जवानहरू प्रदर्शनकारीको ढुङ्गामुडाबाट घाइते भएका छन्। उनीहरूको सङ्ख्या पनि एकिन भएको छैन। तर बानेश्वर क्षेत्र निरन्तर रणमैदानमा परिणत पनि भइरहेको छ। फेरि एकपटक प्रहरी
एभरेस्ट होटलभन्दा अगाडि केन्द्रित भएको छ। प्रदर्शनकारी एकपटक पछाडि हटेका हुन् कि केन्द्रित भएर अगाडि आउँदैछन् भन्ने यकिन भइरहेको छैन, तर प्रदर्शनकारी भने कोही एभरेस्ट होटल आसपासको क्षेत्रमा केन्द्रित भएका छन् भने केहीलाई प्रहरीले गिरफ्तार गरिरहेको छ। हामी एकजना प्रदर्शनकारीलाई प्रहरीले गिरफ्तार गरेको स्थानतिर जाँदैछौँ। यति बेला उपचारमा जानका निम्ति हातमा अस्पतालको पर्चा र मेडिकल सामग्री बोकेर अस्पताल गइरहेका एकजना सर्वसाधारणलाई प्रहरीले व्यापक कुटपिट गरेको छ र उनलाई रक्तमुसिल हुने गरी कुटपिट गरेको छ। तपाईँ देख्नुहुन्छ व्यापक रक्तमुसिल हुने गरी एउटा प्रहरीले कुटेको छ। उनी आन्दोलनमा सहभागी नभएको र अस्पताल जानका निम्ति ब्याङ्कमा स्टेटमेन्ट लिन आएका एकजना सर्वसाधारणले पुलिसले व्यापक कुटेको छ र उहाँको नाकमा नाकबाट रगत आइरहेको छ। एकपटक फेरि प्रदर्शनकारीले प्रहरीलाई ब्याग गराउन खोजिरहेका छन्। तपाईँ देखिराख्नु भएको छ बानेश्वर इलाका निरन्तर रण मैदानमा परिणत भएको छ र उनी युवालाई ब्याङ्कमा स्टेटमेन्ट निकाल्न नजिकै एनएमबी ब्याङ्क छ, एनएमबी ब्याङ्कमा स्टेटमेन्ट निकाल्न आएका एकजना सर्वसाधारणलाई प्रहरीले समातेर कुनामा गल्लीमा लगेर व्यापक कुटपिट गरेर उनको नाक र मुखबाट रगत आएको छ। इराकमा जाँदा पनि यस्तो दुर्व्यवहार देखिएको थिएन। जुन सत्य के हो र असत्य के हो भने बिल्कुलै हामीले चाहिँ मानव अधिकार हितमा राखेर काम गरिन्थ्यो सुरक्षा निकायहरूले, तर म स्वयं चारमण्डी हान्दाखेरि उहाँले चाहिँ मानवीय व्यवहार पनि यो देशमा सानो एउटा पकड गर्दाखेरि यस्तो भइरहेको बेलामा अलिक ठुलो सम्पर्क गर्दाखेरि पक्कै हामी नेपाली मानव अधिकार हुँदा एउटा मानवताको नाश होला भन्न नसकेला भन्ने त्यसै भयो भने अवश्य नै दुर्लभतिर हामी चाहिँ र विद्रोहतिर चाहिँ पुग्ने अवस्था देखिएको छ मित्र हो। संसदमा चुज हुनु आफ्नो अधिकार छ, संविधानमा लेखेको कुराहरू हुन्, विरोध कार्यक्रमहरू गर्नलाई भन्नाले गर्नलाई जुन कानुनमै हामीलाई आएको छ भने यो जुन बिल्कुलै एउटा देखिएको छ त्यसो हुनाले तपाईँहरू पनि त्यो कुरालाई मिलाएर आउनु होला। तपाईँहरू म ठोकेर भन्छु कि जिएसटी माथि तपाईँहरूले खान्छ नि एकपटक पुनः आन्दोलनकारी र प्रहरी एकदमै आमने सामने भएका छन्। तपाईँ देखिराख्नु भएको छ प्रदर्शनकारी र प्रहरी निकै आमने सामने एकदमै नजिक भएका छन्। प्रदर्शनकारीले प्रहरीलाई बिस्तारै पछाडि ब्याग हटाउन खोजिरहेका छन्। बिस्तारै प्रदर्शनकारीको बल बढिरहेको छ भने प्रहरी केही समयले देखिएको छ। अनि नेपालमा आज 4 बजी विशेष संविधान हाता संविधान गर्न गइरहेको छ र उहाँहरू पनि हामी जस्तै हो, तर देशमा जनता बुझाएर फाइदा लुट्यो भने जनआवाज Thank you.
बानेश्वर यति बेला रणा मैदानमा परिणत भएको छ. तपाईँ देखिराख्नु भएको छ प्रहरी प्रदर्शनकारी र सञ्चारकर्मीको बाक्लो उपस्थिति बानेश्वरको संसद भवन अगाडिको सडकमा छ. हामी तपाईँलाई यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ. एमसिसीका विरुद्धमा उत्रिएका प्रदर्शनकारीले प्रहरीलाई एकपटक फेरि ब्याग घटाएका छन्. प्रदर्शनकारीको उपस्थिति बढ्दो भएपछि प्रहरी व्यापक पछाडि हटेको छ. तपाईँ देखिरहनु भएको छ प्रहरी यति बेला संसद भवनतिर केन्द्रित भएको छ. यताबाट विकेन्द्रित भएका प्रदर्शनकारीले संसद भवन घेर्ने कोसिस गरिरहेका छन् भन्ने सूचना पाएपछि प्रहरी यति बेला संसद भवनतिर अगाडि बढिरहेको छ. ल फेरि प्रदर्शनकारी केन्द्रित भएर प्रहरीतिर आइरहेका छन्. तपाईँ देखिराख्नु भएको छ फेरि माइतीगर र बबर महलतिरबाट प्रदर्शनकारीहरू अगाडि बढेपछि प्रहरी बिस्तारै संसद भवनतिर अगाडि बढिरहेको छ. फेरि प्रहरी फेरि बानेश्वरको एयरपोर्ट होटेल अगाडिको इलाकामा केन्द्रित भएको छ. यसो देखिराख्नु भएको छ प्रदर्शनकारीले एसिजी क्षेत्र क्रस गरेर पछाडि फर्काएको डिभाइडर ल्याएर प्रदर्शनकारी प्रहरी फेरि अगाडि केन्द्रित भएको छ. एकपटक फेरि प्रदर्शनकारी बानेश्वरको क्षेत्रबाट पछाडि हटेपछि केही सर्वसाधारणका निजी सवारी साधनहरू मोटरसाइकलहरू आउन सुरु गरेका छन्. तर आन्दोलन साम्य भएर बाटो भने खोलेको छैन, बाटो निरन्तर बन्द छ. तपाईँ यति बेला देख्न सक्नुहुन्छ प्रहरी र प्रदर्शनकारी आम्ने सामने हुने सम्भावना उत्तिकै रहेपछि प्रहरीले बाटोमा डिभाइडर राखेर फेरि आफ्नो क्षेत्रमा उपस्थिति जनाउन खोजिरहेको छ. तपाईँहरू देखिराख्नु भएको छ यतातिर प्रदर्शनकारीहरू हुनुहुन्छ भने प्रदर्शनकारीले यतातिर आफ्नो इलाकामा कब्जा जमाइराख्नु भएको छ भने तपाईँ देखिराख्नु भएको छ प्रहरीले एकजना प्रदर्शनकारीले गिरफ्तार गरेर ल्याएको छ. प्रहरी प्रदर्शनकारीको भिडमा बसेर केही प्रदर्शनकारीलाई गिरफ्तार गरेर ल्याइरहेको छ. यसरी प्रहरीले केही आन्दोलनकारीलाई गिरफ्तार गर्न सुरु गरेपछि आन्दोलन थप आक्रमक हुने देखिएको छ. र यताबाट प्रहरी अगाडि बढेको छ भने यताबाट प्रहरी अगाडि बढेको छ भने फेरि एकपटक भिड बाक्लिएको छ. यताबाट प्रहरी अगाडि बढेको छ आन्दोलनकारीतिर भने आन्दोलनकारीको बिचमा पसेर प्रहरीले केही आन्दोलनकारीलाई गिरफ्तार गर्न सुरु गरेको छ. यसरी आन्दोलनकारीलाई गल्लीभित्रबाट प्रहरीले समात्दै लठीचार्ज गरेर ल्याउन खोजिरहेको छ. आजको आन्दोलनमा प्रहरीले प्रदर्शनकारीलाई मात्रै नभएर सर्वसाधारणलाई पनि धरपकड गर्ने र कुटपिट गर्ने गरेको देखिएको छ. आफ्ना कामका निम्ति ब्याङ्कमा व्यापारिक कामका निम्ति आएका सर्वसाधारणलाई पनि प्रहरीले आज व्यापक कुटपिट गरेको देखिएको छ. प्रहरीले डिभाइडर ल्याएर फेरि आफ्नो इलाकामा उपस्थिति जनाउनका निम्ति प्रहरी फेरि एकपटक बानेश्वरको सडकमा अगाडि बढेको छ. एमसिसी विरुद्धको आन्दोलन एउटा आम आन्दोलनमा परिणत हुन सक्ने सम्भावना देखिएको छ. तपाईँले देखिराख्नु भएको छ प्रहरी पुनः अगाडि बढेको छ. एभरेस्ट होटेलको अगाडि प्रहरी जहाँ प्रहरीले त्योभन्दा अगाडि निषेध क्षेत्र घोषणा गरेको थियो त्यो इलाकामा आधा घन्टा अगाडि प्रदर्शनकारीले कब्जा गरेर प्रहरीलाई लखेटेपछि डिभाइडर सहित पछाडि हटेको प्रहरी पुनः अगाडि आएको छ.
बानेश्वरको बाटोमा यति बेला सरकारी सवारी साधन र त्यसका बाहेक अरू साधनहरूलाई प्रवेश दिएको छैन। त्यति बेला जति सवारी साधनहरू आइरहेका छन् ती सरकारी सवारी साधन प्रहरी र प्रेसका सवारी मोटरसाइकलहरू मात्रै आइरहेका छन्। बाँकी बाटो अहिले पनि पूर्ण रूपमा अवरुद्ध छ। बानेश्वरको यो इलाकामा दिनभरि जस्तो आन्दोलन भयो र अहिले ट्राफिक र नेपाल प्रहरीले सरकारी सवारी साधन सेना प्रहरीको निजी सवारी साधन र प्रेसलाई मात्रै अगाडि आउन दिएको छ भने त्यसबाहेक बानेश्वरको बाटो यस बेला पनि बन्द नै रहेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका पाँच कम्युनिस्ट पार्टीहरूले नेपाल बन्दको घोषणा गरेका थिए। त्यो अनुसार नेपाल बन्द पनि जारी छ भने अर्कोतिर बानेश्वरमा एमसिसी विरुद्ध आन्दोलनमा उत्रेका आन्दोलनकारी र प्रहरीविदको झडपले यहाँको क्षेत्र अहिले पनि रणमैदानमै परिणत भएको छ। यो बिचमा सर्वसाधारणका सवारी साधन केही आउँदाखेरि प्रहरी र प्रदर्शनकारीले यो बिचमा ढुङ्गामेडा गर्दा क्षति हुन सक्ने सम्भावना देखिएको छ भने प्रहरीले बाटो खोल्ने रणनीतिका रूपमा सर्वसाधारणका सवारी साधनलाई एकपटक प्रवेश दिएको छ। प्रहरीले प्रदर्शनकारीलाई भित्रभित्र गर्न र बाटो खोल्ने रणनीतिका साथ एकपटक सर्वसाधारणका सवारी साधनलाई प्रवेश दिएको छ। माइतीघर र बिजुली बजारतिरबाट केही सर्वसाधारणहरू बाटोमा आइराख्नु भएको छ। ठुला सवारी साधन बाहेक मोटरसाइकललाई प्रवेश दिएको छ, जसकारण प्रदर्शनकारी र प्रहरीबीचको झडपलाई रोक्ने रणनीतिका रूपमा प्रहरीले बाटो खोलेको छ। प्रदर्शनकारी बाटो खोल्न बित्तिकै प्रदर्शनकारीले पुनः आन्दोलन सुरु गरेका छन्। अगाडितिरबाट बाटो खोल्न बित्तिकै प्रदर्शनकारी फेरि अगाडि बढेका छन्। प्रदर्शनकारी र प्रहरी फेरि आम्ने सामने हुने स्थिति बनेको छ। फेरि आन्दोलनकारी र प्रहरी स्थिति आम्ने सामने भएका छन्। फेरि प्रदर्शनकारी र प्रहरी फेरि आम्ने सामने भएका छन्। तपाईँ देखिराख्नु भएको छ, फेरि प्रदर्शनकारी र प्रहरी बिच झडप अवस्था बनेको छ। फेरि एकपटक प्रदर्शनकारी र प्रहरी आम्ने सामने भएका छन्। नेपाल बन्दकर्ता र प्रदर्शनकारीले बाटो खोलेको भनेर प्रदर्शनकारी फेरि बाटोमा निस्केर अवरोध गरिरहेका छन् भने प्रहरी र प्रदर्शनकारी बिच फेरि झडपको अवस्था सिर्जना भएको छ। प्रदर्शनकारी र प्रहरी बिच फेरि झडप सुरु भएको छ। फेरि ढुङ्गामुडा सुरु भएको छ र एकपटक प्रदर्शनकारी र प्रहरी बिच बानेश्वरमा फेरि झडप सुरु भएको छ। Thank you.
प्रहरीले प्रदर्शनकारीलाई पक्राउ गरेर कुटपिट गरेपछि मानिसहरूमा फेरि झडप सुरु भएको छ। प्रहरीले प्रदर्शनकारीलाई पक्राउ गरेर कुटपिट गर्न खोजेपछि मानिसहरूमा फेरि झडपको सूचना भएको छ। प्रदर्शनकारीले प्रहरीले गिरफ्तार गरेर लगेका आफ्ना कार्यकर्तालाई प्रहरीबाट खोसेर फिर्ता गरेका छन्। यति बेला बानेश्वर क्षेत्र रणमैदानमा परिणत भएको छ भने बन्दकर्ता र प्रहरीले बन्दकर्ता र आन्दोलनकारीले प्रहरीले बाटो खोलेको भन्दै आन्दोलनलाई चुहाउन खोजेको भन्दै पुनः एकपटक प्रहरीमाथि आक्रमण सुरु गरेका छन्। बानेश्वरको संसद भवन अगाडिको यो दृश्य हो। बानेश्वरको संसद भवन अगाडिको यो दृश्य हो। तपाईँ देखिराख्नु भएको छ प्रदर्शनकारी र प्रहरीबीच पुनः झडपको स्थिति सिर्जना भएको छ। एकपटक प्रदर्शनकारी र प्रहरीहरू आम्ने सामने भएर एक अर्काप्रति आक्रमक देखिएका छन् र प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गर्दै आफ्नो घेरामा राखेर कुटपिट गर्न सुरु गरेपछि प्रदर्शनकारी पुनः आक्रमक देखिएका हुन्। प्रदर्शनकारी माथि प्रदर्शनकारीमाथि प्रहरीले फेरि धरपकड सुरु गरेपछि केही प्रदर्शनकारीलाई प्रहरीले गिरफ्तार गरेपछि बानेश्वरको स्थिति फेरि तनावग्रस्त बनेको छ। फेरि एकपटक बानेश्वरमा झडपको स्थिति सिर्जना भएको छ। यो प्रदर्शनकारीलाई प्रहरीले लखाट्न खोजिरहेको छ। तपाईँ देखिराख्नु भएको छ प्रहरीले फेरि एकचोटि लाठीचार्ज सुरु गरेको छ। प्रहरीले फेरि एकपटक लाठीचार्ज सुरु गरेको छ प्रदर्शनकारीमाथि र प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा वर्षाउन सुरु गरेका छन्। प्रहरीले एकचोटि प्रदर्शनकारीमाथि लाठीचार्ज सुरु गरेको छ। प्रदर्शनकारीले प्रहरीमाथि पुनः ढुङ्गा वर्षाउन सुरु गरेका छन्।
प्रदर्शनकारीलाई यसरी बाटोमा एउटा एकजना प्रहरी प्रदर्शनकारी घाइते भएर बाटोमा परिरहेका छन् र यसरी प्रदर्शनकारीमाथि प्रहरीले धरपकड व्यापक गरेको छ। बाटोमा छुटेका बाटोमा परेका प्रदर्शनकारीमाथि प्रहरीले व्यापक कुटपिट गरेको छ। प्रदर्शनकारी गम्भीर घाइते छन् र घाइते भएको प्रदर्शनकारीमाथि पनि प्रहरीको ज्यादती रोकिएको छैन। यसरी प्रदर्शनकारीले प्रहरीलाई आफ्नो छातीमा गोली हान्न सक्छ सुने हान भन्दै प्रदर्शन सुरु गरिरहेका छन्। फेरि प्रदर्शनकारी र प्रहरी आम्ने सामने भएपछि प्रदर्शनकारीमाथि प्रहरी आक्रमक बनेको छ। झडप सुरु भएको छ, फेरि झडप सुरु भएको छ, फेरि पनि झडप सुरु भएको छ। बानेश्वरमा पटक पटक प्रहरीले प्रदर्शनकारी र पत्रकारमाथि पनि आक्रमण सुरु गरेको छ। यसरी देखिराख्नु भएको छ फेरि ढुङ्गाबाट सुरु भएको छ। आदरणीय दर्शक श्रोताहरू, फेरि ढुङ्गाबाट सुरु भएको छ। बानेश्वर निरन्तर रणमैदानमा परिणत भएको छ। हामी बिहानदेखि निरन्तर रिपोर्टिङमा छौँ भने करिब एक घन्टादेखि बानेश्वरको अवस्था निकै तनावग्रस्त बनेको छ। प्रहरीले प्रदर्शनकारीमाथि र प्रदर्शनकारीले प्रहरीमाथि एकपछि अर्को निरन्तर आक्रमण गर्दै गरिरहेका छन्। केही समय आन्दोलन मत्थर भइरहेको छ भने फेरि प्रहरी र प्रदर्शनकारी केन्द्रित हुने र आन्दोलन चर्किने देखिरहेको छ। कहाँ कहाँ मान्छे छन् यहाँ? नमस्ते, के छ? होइन, अलिअलि ढुङ्गा लागेछ क्या अघि यताको, यसो आधा घन्टा पहिले त व्यापक भयो नि। यहाँबाट तपाईँको प्रहरीलाई लखेट उहाँ संसद भवन पुऱ्याए, यहाँको चाहिँ त्यो डिभाइडरै कब्जा गरेर निषेधित क्षेत्र छोडेर थुप्रो छन् कि यसो आनन्दकारी भित्र पसे गर्ने प्रदर्शनकारीलाई
प्रदर्शनकारीलाई पक्राउ गरेर गाडीमा हाल्नका निम्ति प्रहरी यति बेला केही थप भ्यानहरू लिएर अगाडि आएको छ र बानेश्वरको अवस्था निरन्तर तनावग्रस्त छ तपाईँ देखिराख्नु भएको छ प्रहरी र सशस्त्र प्रहरीको धेरै बाक्लो उपस्थिति छ प्रदर्शनकारी र प्रहरी उत्तिकै सङ्ख्यामा छन् प्रदर्शनकारी माइतीघर र बिजुली बजार बबरमलतिर छन् भने प्रहरी संसद भवनको सुरक्षाका निम्ति बानेश्वर इलाकामा छ प्रहरी फेरि लखेटेर प्रदर्शनकारीलाई गल्लीभित्र लगाएको छ प्रहरीले प्रदर्शनकारीलाई प्रदर्शनकारीमाथि लाठीचार्ज गर्न प्रहरी यसरी अगाडि बढेको भइसकेको छ अब मानवीय क्षति हुनबाट तपाईँहरू अहिले तनावग्रस्त बनेको छ यहाँ ठुलो मात्रामा प्रहरी प्रशासन तैनात छ तथापि